नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। हरेक दिन समाजमा अपराध भएका घटनाहरू अहिले सार्वजनिक हुन थालेका छन्। हरेक समाजमा अपराध हुन्छ, तर अपराधको मात्रा कति छ त्यो हामीले हेर्नुपर्ने हुन्छ। समुन्नत समाजमा र विपन्न समाजमा अपराधको स्तर र अपराधको गुणात्मकतालाई हेर्नुपर्ने हुन्छ। मात्रा कम छ या घटी छ हेर्नुपर्ने हुन्छ। बढ्दै गइरहेको छ भनेदेखि निकै चिन्ताको विषय हो। घट्दै गइरहेको छ भनेदेखि त्यो प्रहरीको एउटा सफलता हो, सँगसँगै समाजमा पलाउँदै गएको चेतनाको एउटा द्योतक हो भनेर मान्न सकिन्छ। तर पछिल्ला दिनहरूमा नेपालमै हेर्ने हो भनेदेखि अपराधको मात्रा बढ्दै गइरहेको छ। त्यसमाथि पनि साना कलिला नानीहरूमाथि बलात्कार, त्यसपछि हत्या गर्ने क्रम बढिरहेको छ। के कारणले हामीले खोज्नुपर्ने, खोतल्नुपर्ने, खुट्टाउनु पर्ने प्रमुख कारण अब यो बन्न थालेको छ। बलात्कार हरेक समाजमा भएको देखिन्छ, भेटिन्छ, तर कुनै समाजले पनि यसलाई स्वीकार गरेको छैन। यो बलात्कारलाई हरेक समाजले वर्जित गरेको छ। कानुनले कडाभन्दा कडा सजायको व्यवस्था पनि गरेको छ। बलात्कारका घटनाहरू नियन्त्रण हुन्, निरुत्साहित हुन् पीडकहरू भनेर। तर हरेक समाजमा यस प्रकारको घटनाहरू हुने गरेको छ। हाम्रै घटना हेर्ने हो भनेदेखि पनि 6-7वटा घटनाहरू हरेक महिनामा हुन थालेका कुराहरू आउन थालेका छन्। यो बलात्कारको केसमा पनि साना कलिला बालिकाहरू बलात्कृत भएका घटनाले चाहिँ निकै धेरै त्रसित बनाएको छ। मानिसहरूको रौँ ठाडो भएको छ र के कारणले यस्तो प्रकारको जघन्य अपराध भइरहेको छ भनेर खोज्नुपर्ने, खोतल्नुपर्ने बेला भएको छ। तर हामी यो खोजिरहेका छौँ कि छैनौँ त? बलात्कार भएको छ, हत्या भएको छ भन्ने कुरालाई मोटो अर्थमा मात्र हामी बुझिरहेका छौँ कि साना कलिला नानीहरूमाथि भइरहेको यो जघन्य अपराधको जड के हो भन्ने कुराको हामी जरो खोतल्ने कोसिस गरिरहेका छौँ। यो निकै चाखपूर्ण विषय हो, चासोको साथ हेरिनुपर्ने विषय हो। यस्तो विषयलाई हल्का ढङ्गले हेर्नु, हल्का टिप्पणी गर्नु भनेको त्यसले हरेक व्यक्तिको बौद्धिकताको उजागर गर्दछ। त्यसैले गर्दा अहिले यो विषय निकै धेरै चर्चामा रहेको छ र सांसदहरूले कानुन फितल भयो, कडा बनाउनु पर्यो भनेर माग गर्न थालेका छन्। एकछिन यसो विचार गर्ने हो भनेदेखि कानुनको कमीकै कारणले बलात्कारको घटना बढेका हुन् त? हामी यसलाई सोच्न सक्दछौँ, यसमा बहस गर्न सक्छौँ, विमर्श गर्न सक्छौँ। साना केटाकेटी समेत बलात्कृत भइसकेपछि मानिस स्वाभाविक रूपमा आक्रोशित हुनु र आक्रोशमा अलिक कडा शब्दहरू बोल्नु सामान्य कुरा हो। त्यो हरेक व्यक्तिको स्वभावजन्य कुराहरू हुन्। तर रिस उठ्यो भन्दैमा फाँसी दे भन्ने कुरा चाहिँ कति ठिक हुन्छ? फाँसी दिँदैमा अपराध पूर्णतः नियन्त्रण हुन्छ भन्ने मानसिकता कति ठिक हो? यो कोणबाट पनि हामीले हेर्नुपर्ने हुन्छ। यसरी हेर्दाखेरि हामीले यो बलात्कारको घटनालाई कसरी नियन्त्रण गर्ने र यो नियन्त्रण गर्नको लागि कानुन नै बाधक भएको अथवा कानुन खुकुलो भएको हो भनेदेखि कस्तो कानुन बनाउने? अब हामीले यसतर्फ सोच्नुपर्नेछ। सांसदहरूले बहस गरेका छन्। उनीहरूको बहसबाट एउटा निचोड आउँछ कि यो बहस पनि एक ढङ्गको मात्रै छ, अर्को कोणबाट, अर्को दृष्टिबाट हेरिएकै छैन त। आजको अङ्कमा हामी मूलतः यस विषयमा बढी केन्द्रित भएर चर्चा गर्नेछौँ र कार्यक्रमको सुरुवातमा एकजना महिला सांसद जो आक्रोश पोख्दै अब त्यस्तो प्रकारको जघन्य अपराध गर्ने पीडकलाई कडाभन्दा कडा सजाय, त्यस्तो सजाय जुन सजाय दिइसकेपछि सजाय पाउने मानिसलाई त जिन्दगीभर पुगोस् नै, समाजलाई पनि यस्तो सन्तोष पुगोस् कि अब यस्तो काम त गर्न नहुने रहेछ भनेर हात जोडोस्। त्यस्तो कानुन बनाउनु पर्छ भनेर एकजना सांसद बताइरहेको कुरा हामी यहाँ सुरुवातमा प्रस्तुत गर्दैछौँ।
मानसिकता बोकेका अपराधीहरूलाई चाहिँ योभन्दा अझ कठोर खालका सजायहरू दिँदा ताकि उनीहरूले चाहिँ यस्ता अपराधजन्य गतिविधि गर्नलाई चाहिँ उनीहरू पहिलो डर भन्ने उद्देश्यका साथ हामी प्रस्तुत हुनुपर्छ भन्ने लाग्छ। अपराधीहरूलाई चाहिँ उनीहरूको मनोबललाई घटाउनका लागि उनीहरूको त्यो जुन अपराधी मानसिकतालाई कमजोर बनाउनका लागि चाहिँ अब मृत्युदण्डका कुराहरू छन्, जस्तो कतिपय ठाउँहरूमा लिङ्ग छेदनका कुराहरू पनि छन्, कतिपय ठाउँमा नपुंसक बनाएका समाचारहरू पनि आइरहेका छन्। हाम्रो देशका लागि अब के गर्ने त भन्ने विषयमा चाहिँ आज हामी सबैले छलफल गर्नुपर्छ भन्ने लाग्छ, त्यो जरुरी छ। र अर्को कुरा चाहिँ अब हामी सामान्य ढङ्गले छलफललाई मात्रै छलफल गरेर मात्रै हामी नफर्कौँ, आज एउटा डिसिजनमा चाहिँ पुगौँ। चाहिँमा अब अघि नै पुष्पाजीले भन्नुभयो 16 वर्षभन्दा मुनिकालाई चाहिँ उनीहरूको इच्छा नै भयो भने पनि त्यसलाई बलात्कारका रूपमा लिइन्छ भनेर भनिसक्नु भएको छ। त्यसो हुँदा सबै देशको एउटा अनुभवलाई हेरेर यी अपराधिक मानसिकता बोकेकाहरूलाई चाहिँ एक खालको झट्का लाग्ने गरी चाहिँ एउटा त्यो फाँसीको कानुन हुन्छ कि के गर्न सकिन्छ, लिङ्गले छेदन गर्ने हुन्छ कि होइन भनौँ न, जस्तो अब त्यो नपुंसक नै बनाउन सकिन्छ कि त्यस्ता अपराधीलाई त जे पनि बनाउन सकियो नि। बलात्कारको घटना बढ्नुमा केवल अपराध बढ्नुमा केवल कानुनको छिद्रहरू मात्रै कारण हो कि यसको पछाडि हामीले खोज्नुपर्ने हाम्रो समाजको अवस्थालाई पनि हो? यो एउटा प्रश्न रहेको छ। हामीसँग थुप्रै प्रश्न रहेका छन्, प्रश्नै प्रश्न छ हामीसँग, उत्तर मात्रै कमी रहेको छ। प्रश्नै प्रश्नको यो घेरामा हामीले अर्को एउटा प्रश्न गर्नुपर्ने छ। यदि कडाभन्दा कडा सजाय दिने हो भनेदेखि, दण्ड कडा दिएपछि अपराध हुँदैन भन्ने मान्यता राख्ने हो भनेदेखि, यो मान्यता मध्ययुगमा नै थियो, जुन युगमा यदि कसैले कुनै अपराध गर्यो भने जुन अपराध गरेको छ त्यसलाई नै दण्डित गर्ने चलन थियो। कसैले आँखाले हेरे आँखा फुटाइदिने, औँला देखाए औँलै भाँचिदिने, कसैले मुड्कीले हाने हातै भाँचिदिने, कसैले बलात्कार जस्तो जघन्य अपराध गरे ढुङ्गाले पिटिकन मारिदिने, यस्ता प्रकारका दण्डहरू सजायहरू दिने गरिन्थ्यो। के त त्यो समाज सभ्य थियो? किन हामी मध्ययुगीन समाजलाई बर्बर समाज भन्दछौँ त? किन त्यो समाजमा अपराध नियन्त्रण भएन त? किन त्यो समाजमा महिलालाई वस्तुको रूपमा मात्र हेरियो त? यो बडा महत्त्वपूर्ण सवाल रहेको छ। आज पनि हामीले त्यही मध्ययुगीन ढङ्गबाट सोच्यौँ भनेदेखि यो समस्याको हल निस्कँदैन। आज हामीले सोच्नु पर्नेछ, किन वयस्क या वृद्ध या बालिका बलात्कृत भइरहेका छन्? यो कुरालाई हामीले निचोड एउटा निकाल्नु पर्नेछ र निचोड निकाल्नुभन्दा अगाडि हामीले एउटा यसको जरैसम्म पुगेर अध्ययन गर्नुपर्नेछ। पुरुष मानसिकता यसमा के हो, हाम्रो कानुनले के भन्दछ र हाम्रो समाज कस्तो प्रकारको छ, हामीले कस्तो शिक्षा दिएका छौँ, आर्थिक अवस्था कस्तो रहेको छ, हाम्रो भूगोल कस्तो छ, यस्ता यावत प्रश्नहरू यससँगै जोडिएर आउँछन्। यो प्रश्न जोडेर नहेरिकन केस्रा मात्र हेऱ्यौँ भनेदेखि हामी सही निचोडमा पुग्न सक्दैनौँ। मूल उद्देश्य हाम्रो बलात्कार र हत्या र हिंसा नियन्त्रण गर्नु हो। अहिले पनि कसैले यदि बलात्कार गर्यो भनेदेखि अधिकतम 20 वर्षदेखि न्यूनतम 10 वर्षसम्मको कैद सजाय हुने कानुन बनेको छ। के यो पर्याप्त छैन? यदि छैन भनेदेखि किन छैन र यसलाई कसरी संशोधन गर्ने, यो ढङ्गबाट हामी किन बहस गरिरहेका छैनौँ? र यदि यो पनि अपर्याप्त छ भनेदेखि गर्नुपर्ने चाहिँ के हो, यो कोणबाट हामी किन बहस गरिरहेका छैनौँ? सांसदहरू फेरि पनि बहस गर्दैछन् कडा सजाय दिनुपर्दछ। कडा भनेको चाहिँ के हो, कडा भनेको कति कडा हो, त्यो कुरा पनि यहाँ प्रस्तुत गर्दैछौँ।
बलात्कारको घटना भएको छ, त्यसलाई नियन्त्रण गर्न वास्तवमा इन्टरनेसनल कन्भेन्सन लाई अध्ययन गरेर हामीले पनि सजायको व्यवस्था गर्नुपर्छ। हाम्रो उहाँ मान्यजीले राम्रो कुरा गर्नुभएको छ। 16 वर्ष मुनिका बालिकालाई यदि रेप गरेको छ भने त्यस्तालाई मृत्युदण्डकै व्यवस्था हुनुपर्छ र जबसम्म यो आजीवन कारागार हुँदैन भने तबसम्म यसलाई नियन्त्रण गर्न हामी सक्दैनौँ। त्यसैले यसमाथि अहिले अब सदन चलिरहेको अवस्था छैन, तर पनि हामीले सकेसम्म यसको विरुद्ध जोरदार रूपले आवाज उठाउनुपर्छ र मेरो दल जनता समाजवादी पार्टीबाट पनि सकेसम्म हामीले निश्चित रूपले सहयोग गर्ने। सांसदहरू आक्रोशित देखिएका छन्। महिला सांसदहरू भन्दैछन् कि कडा सजाय दिनुपर्दछ। कडा सजाय भनेको कति कडा सजाय हो, कडा सजाय भनेको कस्तो प्रकारको कडा सजाय हो। हामी कहाँ सजिलै भन्ने गरिन्छ, अत्यन्त रिसाएपछि आक्रोशित भएपछि फाँसीको सजाय दिनुपर्दछ भनेर। तर हाम्रै संविधान जहाँ यिनै सांसदहरूले हस्ताक्षर गरेको छ र यिनै राजनीतिक पार्टीहरूले प्रतिबद्धता जनाएका छन् र त्यो संविधानको धारा 16 मा फाँसी दिइने छैन भनेर प्रतिबद्धता जनाइएको छ र त्यही संविधानको बरखिलाफ हुने गरी अहिले कसरी फाँसीको सजायको कानुन बन्न सक्दछ, यो प्रश्न बडा महत्त्वपूर्ण प्रश्न बनेको छ। यसकारणले फाँसी दे भन्ने हाम्रो एउटा बोलीचालीको अथवा आक्रोशित भएको बेलाको एउटा अभिव्यक्ति भनेर यसलाई बुझ्न सकिन्छ। तर कडा सजाय दिनुपर्छ भन्ने कुरा चाहिँ यो वास्तविक माग हो। कडा सजाय दिएन भनेदेखि पीडक सधैँ उन्मुक्त भएर हिँड्ने, पीडितले सधैँ पीडित भएर छाती पिटी पिटी रुँदै हिँड्नुपर्ने अवस्था या बाध्यता बनिरहन्छ। त्यस्तो काम चाहिँ कहिले पनि कदापि गर्नु हुँदैन। कानुनको समस्या के हो? कानुनको समस्या सँगसँगै पीडक किन उन्मुक्त भएर हिँडिरहेको छ अथवा पीडकहरू किन सानो नानीहरूमाथि बलात्कार गरिरहेका छन्, यो केवल अपराधको अर्को कोण त होइन, कतै कतै त्यो मानिसमा मानसिक समस्या त छैन? यो कुरालाई हामीले हेरेका छौँ कि छैनौँ? यो कोणबाट अब हेर्ने कि नहेर्ने विधि निर्माण गर्ने सवालमा मृत्युदण्डको 16 वर्ष मुनिलाई गर्नलाई अब संविधान कानुनलाई हामी छलफल अगाडि बढाउँछौँ भन्ने हिसाबले यसलाई चाहिँ अब अन्तर्राष्ट्रिय अभिसन्धिहरूको पनि अध्ययनहरू गरेर र संविधानको पनि विभिन्न देशहरूको अध्ययनहरू गरेर लोकतान्त्रिक संविधानहरूमा यस्ता संशोधनका सम्भावना छन्। अन्तर्राष्ट्रिय अभिसन्धि नेपाल सरकारले पास गरेको भए तापनि त्यसमा पुनरावलोकन गर्न सक्ने आवश्यकता देखियो र त्यसको लागि हामीले चाहिँ मृत्युदण्डको सजायलाई संविधान र कानुनमा ल्याउनको लागि यसमा हामीले आफ्नो थालनी सुरु गर्ने भने पनि त्यसले एउटा के हुन्छ भने ल पार्लिमेन्टले त अब यो सुरुवात गरिरहेको भन्ने यो विधि निर्माण गर्ने सवालमा थुप्रै कोणबाट हेर्नुपर्ने हुँदछ। आर्थिक अवस्थादेखि लिएर हाम्रो समाजको बनोटदेखि लिएर राजनीतिक व्यवस्थासम्म र आम मानिसको चरित्रसम्मलाई
हेर्नुपर्ने हुन्छ। कानुन निर्माण गर्दाखेरि बहुपक्षसँग संवाद पनि गर्नुपर्दछ। आक्रोशको झोकमा गोली ठोकिदे भन्ने कुरा पनि आएन, फाँसी दे भन्ने कुरा पनि आएन, आजीवन कारावास भन्ने कुरा पनि आएन। मूल कुरा अपराधको नियन्त्रण हुनु पर्यो भन्ने कुरा हो। अपराधको नियन्त्रणको लागि कडा दण्ड दिएर मात्रै पुग्छ कि कडा दण्ड सँगसँगै सामाजिक चेतना पनि अभिवृद्धि गर्नुपर्छ, शिक्षा पनि दिनुपर्ने हो कि हामीले त्यसतर्फ हेरेका छौँ कि छैनौँ? हामीले शिक्षा दिनको लागि अथवा समाजमा उत्तिकै शिक्षा दीक्षाबाट दीक्षित गर्नको लागि हामीले कस्तो खालको पहल गरिरहेका छौँ? हाम्रा पाठ्यक्रमहरू हामीले कस्तो प्रकारको निर्माण गरिरहेका छौँ र समाजको हाम्रो अहिलेको बनोट हामीले कस्तो प्रकारको पाएका छौँ? यतातर्फ हामीले सोच्ने कि नसोच्ने? यदि त्यो कुरालाई एकछिन गौण मानिदिने हो भने, यदि कुनै समाजमा अहिले पनि फाँसी दिने चलन छ भनेदेखि त्यो समाजमा बलात्कार भएको छ कि छैन, यो कुरालाई पनि हामीले ध्यान दिनु जरुरी रहेको छ। त्यसैले फाँसी नै एउटा उपचार होइन। यहाँनिर सांसदहरूले विवेक पुर्याउनु पर्दछ। विवेक चाहिँ कसरी पुर्याउने त? विवेकसम्मत ढङ्गको काम चाहिँ के हो त? विधि निर्माण गर्नेहरूले ख्याल गर्नुपर्ने कुराहरू चाहिँ के हो त? हामी यी कुरा लिएर एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ बलात्कार र हत्या, यो जुन घटनाहरू बढिरहेको छ यसको पछाडिको मूल कारण के हो भनेर अहिले पनि चर्चामै छ कि निर्मला पन्तको बलात्कार र हत्या गर्ने व्यक्ति को हो भनेर अहिलेसम्म पनि पत्ता लाग्न सकेको छैन। यसको खोजी अहिले पनि जारी रहेको छ। बझाङको पछिल्लो घटनाले उत्तिकै उद्वेलित गराइदिएको छ र बझाङले सम्झिएको छ तिनै सानो नानी निर्मला पन्तलाई। कतै निर्मला पन्त जस्तै सम्झना बिकको पनि हालत हुने त होइन। अहिले उनका आफन्तहरू छाती पिटी पिटिकन यसको बिलौना गरिरहेका छन्। कुरा यतिमा मात्रै सीमित रहेको छैन। राजविराजमै अर्को घटना आएको छ। एउटा सानो 11 वर्षीय नानीलाई चकलेट खुवाउने बहाना अथवा त्यो देखाएर, लोभ देखाएर बलात्कार गरेको भनेर यस्ता थुप्रै घटनाहरू छन्। यसको लामो फेहरिस्त छ। तर हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ साना नानीहरू नै किन अहिले शिकार बनिरहेका छन्, यसको पछाडिको कारण के हो? कोभिडकै कुरा गर्ने हो भनेदेखि यो 6 महिनाको बिचमा अर्कै खालको परिस्थिति बनेको छ। आत्महत्याकै घटनालाई हेर्ने हो भनेदेखि यो 6 महिनाको बिचमा करिब 2200 मानिसहरूले आत्महत्या गरेका छन् र यो आत्महत्या के कारणले भइरहेको छ? हामीले यसलाई सामान्यीकरण पनि गर्न सक्दछौँ कि मानिसहरू हिजो पनि आत्महत्या गर्थे, आज पनि गरिरहेका छन्, यसो पनि भन्न सक्दछौँ। तर कोभिडले ल्याएको फ्रस्ट्रेसनको मात्रा यसमा परेको छ कि छैन? हामीले मनोसामाजिक ढङ्गबाट हेरेका छ कि छैनौँ? यसमा मनोचिकित्सकहरूले ध्यान दिनुपर्ने हो कि राज्यले पनि यस ढङ्गबाट डिल गर्नुपर्ने हो कि? तर यो कुरालाई उति ध्यान दिएको देखिँदैन। अर्को ढङ्गबाट हेर्ने हो भनेदेखि अपराध त अपराध नै हो जसले गरेको भए पनि, तर अपराध किन भइरहेको छ भन्ने कुराको विविध आयामहरू हुने गर्दछन्। त्यो आयामतर्फ हाम्रो ध्यान पुगेको छ कि छैन? विधि निर्माण गर्नेहरूले यो कुरालाई पनि ध्यान दिनुपर्छ। त्यसपछि सही विधि निर्माण हुन सक्दछ। नत्र हामीले बनाएका कानुनहरूले 6 महिना वर्ष दिनपछि हामीलाई नै गिज्याउन थाल्नेछन् र त्यस्तो भयो भनेदेखि फेरि कानुन बन्न नपाउँदै संशोधनको अर्को माग पनि हुन सक्दछ। त्यस्तो बेलामा सांसदहरूले अलिकति सोच विचार गर्नुपर्दछ। तर सांसदहरूको रिस मरेको छैन। उनीहरू आक्रोशित छन् र आक्रोशित यो हदसम्म कि यस्ता मानिसहरू जसले बलात्कार गरेका छन्, त्यसपछि हत्या गरेका छन्, तिनलाई फाँसी दिनुपर्छ भनेर अर्को सांसदको पनि यसमा मत थपिएको छ।
कम्तीमा पनि नाबालकहरूलाई चाहिँ बलात्कार गरेर हत्या गर्नेका लागि चाहिँ फाँसीको सजाय हुनुपर्छ भन्ने कुरा जुन उठिरहेको छ, हाम्रो त समितिमा 1 वर्ष पहिले हामीले अनौपचारिक छलफल गर्दा चाहिँ अब यो अन्तर्राष्ट्रिय जगतमा पनि त हामी त हात झिक्न नमिल्ने त होइन नि त, यो कुरामा चाहिँ बहसमा लिएर जानुपर्छ भन्ने कुरा चाहिँ हामीले इन्टरनल बहसमा चाहिँ थालेकै थियौँ। कम्तीमा पनि एउटा कानुन त्यस्तो आओस् कि जसले गर्दा अलि डराउने, अब एसिडकै कुरा गरौँ, छोड्यो भने पनि 10 वर्ष जेल भनिसकेपछि त मान्छेले त अब चाहिँ ओहो एसिड त प्रहार गर्नु हुँदो रहेछ है भन्ने कुरा त उसको मानसपटलमा बस्छ नि त। अब 20 वर्ष यदि मुखमा पर्यो भने 20 वर्ष भन्ने बित्तिकै 20 वर्ष भने त एउटा जीवनै हो नि। यसरी कडाभन्दा कडा कानुन ल्याउनु पर्छ भनेर समितिले अब फेरि हामी यसरी छरपष्ट भएर बसेर हामीले अब कसलाई विज्ञप्ति दिएर त्यो विज्ञप्तिले त काम गर्ने त होइन, तर समितिले बसेर सम्पूर्ण मान्यज्यूहरूको एकरूपताका साथ हामीले सरकारलाई निर्देशन दियौँ भने सरकारले पनि मान्न पर्ने बाध्यता हुन सक्छ। सांसदहरूले यसो भन्नु स्वाभाविक नै हो, आक्रोश स्वाभाविक रूपमा आउँछ र दण्ड दिनको लागि अनि यस्ता खालका पीडकहरू जो पीडा दिएर हिँडिरहेका छन् तिनलाई कानुनको कठघरामा ल्याउनको लागि एउटा जनप्रतिनिधि भइसकेपछि यति उत्साह यति ऊर्जा उनीहरूले खर्च गर्नै पर्ने हुन्छ, ध्यान फेरि पनि दिनुपर्ने हुन्छ कस्तो कानुन चाहिँ उपयुक्त कानुन हुन्छ भनेर। नेपालले अन्तर्राष्ट्रिय प्रतिबद्धता कस्तो जनाएको छ यो पनि ध्यान दिनुपर्दछ। हाम्रो समाजको अपराधको प्रकृति कस्तो छ त्यो कुरालाई पनि ध्यान दिनुपर्दछ। पछिल्लो समय यो बालबालिका बलात्कारको घटना र एसिड छ्याप्ने घटना केबाट प्रभावित भएर यस्ता कुराहरू भइरहेको छ अथवा यसको पछाडिको प्रेरक तत्त्व चाहिँ के हो त? दण्डहीनता हो अथवा अरू नै केही कुरा? यो कुरालाई पनि हामीले ध्यान दिनुपर्दछ। यी सबै कुरा ध्यान दिइरहँदाखेरि हामीले महत्त्वपूर्ण कुरा चाहिँ अब यस्ता घटनाहरू हुन नदिनको लागि के गर्ने भन्ने कुरालाई निकै महत्त्वका साथ ध्यान दिनुपर्छ। यो ध्यान दिने कुरामा एकजना नेपाल कम्युनिस्ट पार्टीकै नेता नेत्रीको भनाइ चाहिँ अलिकति फरक खालको छ र यो फरक खालको कुराले कानुन निर्माणमा पक्कै पनि सघाउ पुर्याउनेछ। महान विद्वान मान्यज्यूहरूले के भनिरहन्छ? मृत्युदण्ड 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 भनिरहनु भएको छ। ए बाबा हो, त्यो त 16औं 18औं शताब्दीका शासकहरूले भन्ने कुरा हो कि म बौलाको हो कि उहाँहरूको दिमागले चाहिँ उड्न गरेको। समाजमा के कारणले चाहिँ क्राइम भयो अध्ययन गर्नु पर्दैन हामी सामाजिक अभियन्ताहरूले? त्यसको के सम्बन्ध छ? आर्थिक सम्बन्ध हो कि सामाजिक कारण हो कि राजनैतिक कारण हो कि अरू जातीय कारण हो कि के कारण हो? दिनमा चाहिँ 7 जना महिला बलात्कृत हुने, 6 महिनाको बिचमा कति 1800 कति चाहिँ मान्छेहरू चाहिँ आत्महत्या गर्नुको कारण के हो? 2200 मान्छेले आत्महत्या गर्नुको कारण के हो? यतातिर गम्भीर भएर सोच्नु पर्दैन? यत्र साना साना नानीहरू बलात्कृत किन भइरहेका छन् सोच्नु पर्दैन? अनि त्यो मान्छे सबै ड्याङड्याङी गोली ठोकेर अथवा झन्याएर मारिदिँदैमा समस्या समाधान हुन्छ? हामी कुन समाजको परिकल्पना गर्दैछौँ? कता डोर्याउँदैछौँ? हामी त मध्ययुगतर्फ जाँदैछौँ। मलाई एकदमै धेरै हिजो अस्तितिर चाहिँ मान्यज्यूहरूको क्याम्पेन सुने मलाई एकदमै धेरै लज्जाबोध भयो। बारम्बार कस्तो खालको चेतना हो? समाजको अगुवा हुँ म भनेदेखि समाजमा त सबै खाले मान्छे हुन्छ नि, त्यसलाई उपचार गर्ने ट्रिटमेन्ट गर्ने यो सबै दायित्व भएर नै अग्रणी भएको होला, नेतृत्व भएको होला नि त। नराम्रो चिज फाल्दिने कन्टेनरमा, राम्रो चिजलाई वाह गर्न त जसले नि गरिहाल्छ नि। नेतृत्व भनेको त्यो हो, सामाजिक अभिभावक पनि हो नेतृत्व भनेको। अभिभावकको दायित्व भनेको सबैभन्दा कमजोर पक्ष जे छ त्यसलाई चाहिँ रक्षा गर्नु अथवा चाहिँ त्यो कुरालाई हटाउनु, त्यसलाई उपचार गर्नु हो नि त। एकछिनको लागि त 60 वर्षको बालिकालाई बलात्कार गर्नु त त्यो त मानसिक रोगी हो। मानसिक रोगी भयो बाबा, हाम्रो समाजमा मानसिक रोगी कति रहेछन् त? हामी त्यो एंगलबाट किन सोचिरहेका छैनौँ? अनि के गरे क्रूर शासकले जस्तो आदेश गर्ने
अपराध गरेपछि ड्याङ्ग मार्थे अथवा जेलमा लगेर थुन्दे, आजीवन कारावास राख्थे। अर्को के म त भन्न नि चाहन्न, के अपाङ्ग बनाइदिए रे, के बनाइदिए। कानुन निर्माण गर्दा अघि पनि भनियो यसको बहुआयामको बारेमा हेर्नुपर्ने हुन्छ। मूल कुरा अपराधको नियन्त्रण गर्ने दिशातर्फ ध्यान दिनुपर्दछ। अपराध नियन्त्रण गर्नको लागि कानुनले मद्दत गर्छ कि गर्दैन त्यो कुरा ध्यान दिनुपर्दछ। अहिलेको स्थिति कोही बलात्कृत भयो भने उसले सजिलै गरेर गएर ओडा प्रहरी कार्यालयमा उजुरी दिने अवस्था छ कि छैन? त्यो उजुरी दिनको लागि कुनै झन्झट छ कि छैन? त्यसरी उजुरी दिँदा उसको समाजमा रहेको प्रतिष्ठामा कुनै समस्या आउँछ कि आउँदैन? त्यो व्यक्ति जो उजुरी लिएर जाने अवस्था छ उसको लागि एउटा उत्प्रेरणा दिने अवस्था छ कि ऊ त्यो कुरा लिएर प्रहरी कार्यालयसम्म गयो भनेदेखि मेरो मानमर्दन हुन्छ, अझ बढी बेइज्जत हुन्छ, अझ बढी मेरो सम्मानमा आँच आउँछ भन्ने अवस्था छ कि छैन? अनि पञ्च भलादमी बसेर गाउँको कुरा गाउँमै मिलाउँ भन्ने अवस्था छ कि छैन? यी सबै कुरालाई हामीले ख्याल गर्नुपर्दछ। सँगै कुरा सामान्य कुरा तलै मिलाउँछु भन्दै तलै मिलाउने, तर जब विस्फोटको अवस्था आउँछ फाँसी दे भन्ने यस्तो अवस्था पनि राम्रो होइन। त्यसैले हामीले ध्यान दिनुपर्छ, पाठ्यक्रमलाई सुधार गर्नुपर्छ। हामीले हाम्रा बालबालिकाहरूलाई आत्मसुरक्षाको लागि सानैदेखि एउटा उत्प्रेरणा, त्यस्तो खालको तालिम, त्यस्तो खालको शिक्षा दिने कि नदिने यो कुरा पनि उत्तिकै महत्त्वपूर्ण कुरा रहेको छ। सामाजिक चेतनाको लागि कसले भूमिका खेल्ने? यतिका राजनीतिक पार्टीहरू छन् र पार्टीका लाखौँ कार्यकर्ताहरू छन्, उनीहरूको भूमिका के हुने यो कुरालाई पनि हामीले उत्तिकै ध्यान दिनुपर्दछ। र रह्यो कुरा कानुनका छिद्रहरू, कानुनमा छिद्र छ भने तिनै मानिसहरू कहिले पीडकको पक्षमा कोही पीडितको पक्षमा उभिने कि नउभिने यो कुरालाई पनि हामीले ध्यान दिनुपर्दछ। र यो कुरा ध्यान दिइसकेपछि अनि कानुन कस्तो बनाउने भन्ने कुरा, सक्लो कानुन हामी निर्माण गर्न सक्दछौँ। यो कुरा ध्यान दिएपछि एउटा परिपक्व कानुन बन्दछ र दोषी उम्काउन पाउने छैन, पीडक कठघरामा हुनेछ, पीडितले न्याय पाउनेछ। त्यस्तो अवस्था हामी कसरी निर्माण गर्न सक्छौँ? त्यस्तो अवस्था हामी कहिले निर्माण गर्न सक्छौँ? ध्यान दिनुपर्ने कुरा चाहिँ यो रहेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।